नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मत प्राप्त गर्न असफल, पक्षमा 93 र विपक्षमा 124 मत, नेपाल पक्ष अनुपस्थित। बहुमतको सरकार गठनका लागि आह्वान गर्न विपक्षी दलद्वारा राष्ट्रपतिलाई आग्रह। प्रधानमन्त्री ओलीले अब कुनै काम गर्न नमिल्ने जिकिर। नेपालमा कोरोनाका कारण एकै दिन 139 जनाको मृत्यु, 8800 भन्दा बढीमा संक्रमण, 4000 बढी उपचारपछि निको। अमेरिकाको कोलोराडोमा जन्मदिनको भोजमा अन्धाधुन गोली प्रहार, आक्रमणकारी सहित 7 जनाको मृत्यु। र घरेलु टिम जिम्बाब्वे विरुद्धको 2 खेलको टेस्ट सिरिज पाकिस्तानलाई अन्तिम टेस्टमा जिम्बाब्वे 147 रनले पराजित। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न असफल हुनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीका तर्फबाट प्रस्तुत विश्वासको मतको पक्षमा 93 र विपक्षमा 124 मत आएको हो। सरकारको नेतृत्वका लागि आफू नै उपयुक्त पात्र रहेको भन्दै प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत पाऊँ भनी संसदमा प्रस्ताव दर्ता गराउनु भएको थियो। विश्वासको मतको प्रस्तावमाथि भएको मतदानको परिणाम सुनाउँदै सभामुख अग्नि सापकोटाले संविधानको धारा 100 को उपधारा 1 बमोजिम विश्वासको प्रस्तावको पक्षमा 93 मत परेको र सो संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नरहेकाले प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्नुभयो। पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 93 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 124 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 15 मत रहेको छ। प्रधानमन्त्री ओलीमाथि विश्वास छ भनी 93 जना सांसदले मतदान गरेका छन् भने प्रधानमन्त्री ओलीप्रति विश्वास छैन भनी 124 सांसदले मतदान गरेका छन्। 15 जना सांसदले मत दिन्न भन्ने पक्षमा मतदान गरेका छन्। बैठकमा 232 जना सांसदहरू उपस्थित रहेका थिए। मतदानमा प्रधानमन्त्री ओलीकै दलका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहका सांसदहरू भने बैठकमै उपस्थित भएनन्। नेकपा एमाले संसदीय दलले प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा मतदान गर्न निर्देशन दिएको थियो। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीको विपक्षमा मतदान गर्ने निर्णय नै गरेका थिए। मधेस केन्द्रित दल जसपाका सांसदहरू भने पक्ष र विपक्षमा विभाजित थिए। प्रधानमन्त्रीले संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि अब संविधानको धारा 76 को उपधारा 2 बमोजिम अर्को सरकार गठनका लागि प्रक्रिया अगाडि बढाउनुपर्ने संवैधानिक व्यवस्था छ। विपक्षी 3 दलले बहुमतको सरकार गठनका लागि आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेका छन्। विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव संसदबाट अस्वीकृत भए लगतै प्रमुख प्रतिपक्षी कांग्रेस सहित माओवादी केन्द्र जसपाको उपेन्द्र यादव समूहले नयाँ सरकार गठनका लागि आग्रह गरेका हुन्। विपक्षी दलहरूले नयाँ सरकार गठनका लागि संविधानको धारा 76 को 2 अनुसार प्रक्रिया थाल्न राष्ट्रपतिसँग आग्रह गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संयुक्त वक्तव्य जारी गरी 2 वा 2 भन्दा बढी दलका बहुमत सांसदहरूको समर्थन प्राप्त नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने गरी प्रक्रिया थाल्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आह्वान गरेका हुन्। उनीहरूले संविधानको धारा 76 को 2 अनुसार बहुमतको सरकार गठनको प्रक्रिया सुरु गर्न राष्ट्रपतिलाई आग्रह गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अब कुनै पनि काम गर्न नमिल्ने भन्दै नयाँ सरकार गठनका लागि राष्ट्रपतिले तत्काल आह्वान गर्नुपर्ने कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले बताउनुभयो। आज जति मतदानमा उपस्थित हुनुहुन्छ बहुमतले प्रधानमन्त्रीको चाहिँ प्रस्तावलाई अस्वीकृत गरेको छ। त्यसकारणले केपी शर्मा ओलीबाट चाहिने यो प्रतिनिधि सभा
अब उहाँ प्रधानमन्त्री नहुनुहोस् भन्ने नै चाहिँ नि प्रतिनिधि सभाको चाहिँ चाहना हो। त्यस कारणले अर्को वैकल्पिक सरकार बनाउन लागि हामी दलहरूले प्रयत्न गर्छौँ र अवश्य पनि अब हाम्रो प्रयत्न अनुसार चाहिँ नि नयाँ प्रधानमन्त्री नियुक्त हुनेछ बन्नुहुनेछ भन्ने हामीलाई विश्वास। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले अहिले नै आफूहरूको पक्षमा 126 सांसद रहेको र गठबन्धनको सम्भावना कायमै रहेको बताउनुभयो। धारा 72 को 2 को अभ्यास नगरी एकैपटक 76-3 लैजाने षड्यन्त्र भइरहेको गुरुङले बताउनुभयो। यहाँ कतिपय षड्यन्त्र गरेर चाहिँ संसद भङ्ग गर्नका लागि विघटन गर्नका लागि चाहिँ 76-2 लाई ल्याप्स गरेर चाहिँ एकैचोटि 76-3 मा लाने प्रयास पनि गरिरहेको देखिन्छ। 76-3 मा गयो भने यो संवैधानिक हुँदैन। त्यसो भएको हुनाले चाहिँ 76-2 को सरकारको अभ्यास गर्नुपर्छ। एकभन्दा बढी चाहिँ 2 भन्दा बढी दलहरूको बीचको गठबन्धनको सम्भावना छ। 124 प्राप्त भएको छ, अरू 2 जना बाहिर हुनुहुन्छ। 126 त अहिले नै हाम्रो देखिरहेको छ, अरू कतिपय उपस्थित हुनुहुन्न। त्यसो भएको हुनाले 136 को लागि मेजोरिटीको लागि चाहिँ कुनै समस्याको विषय देखिँदैन। प्रतिनिधि सभाको विशेष अधिवेशनमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिन राखेको प्रस्ताव बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्रीको पद गुमेको हो। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद बैठकमा सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारण नरहेको जिकिर गर्नुभएको थियो। राष्ट्रियताको पक्षमा, राष्ट्रिय हितको पक्षमा, भौगोलिक र अखण्डताको पक्षमा उभिएको सरकारलाई विश्वास गर्नु नपर्ने कुनै कारणै नरहेको उहाँको दाबी थियो। संसदमा विश्वासको मत लिने प्रस्तावको औचित्य पुष्टि गर्ने क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रियताको पक्षमा, राष्ट्रिय हितको पक्षमा, भौगोलिक र अखण्डताको पक्षमा उभिएको सरकारलाई विश्वास गर्नु नपर्ने कुनै कारण नै नरहेको बताउनुभयो। सांसदले आफू कहाँ संलग्न छु, आबद्ध छु भनेर होइन, सत्यलाई पछ्याएर निर्णय लिनुपर्ने बताउनुभयो। सत्यलाई विश्वास गर्ने हो भने अहिलेको सरकारलाई विश्वास गर्नु नपर्ने कुनै कारण नभएको प्रधानमन्त्रीको दाबी छ। राष्ट्रियता, राष्ट्रिय हित, भौगोलिक अखण्डताको पक्षमा उभिएको सरकारलाई विश्वास गर्नु नपर्ने कुनै कारण नै नभएको उहाँको जिकिर छ। राष्ट्रियताको सवाल होस्, चाहे लोकतन्त्रको सवाल होस्, चाहे जनजीविकाको सवाल होस्, चाहे शान्ति सुव्यवस्था सुशासन मानवाधिकारको सवाल होस्, चाहे भ्रष्टाचार विरुद्धको हाम्रो लडाईँको सवाल होस्, कुनै पनि कुरामा सरकार अनुचित तरिकाले, अनुचित प्रश्नमा, अनुचित दृष्टिकोण र अडानमा कुनै सम्झौता गर्दैन। राष्ट्रिय हित, जनताको हितलाई छोडेर तलमाथि गर्दैन र गर्न दिँदैन भन्ने कुरो मैले पटक पटक यस गरिमामय सदनमा प्रस्तुत गरिसकेका छु। प्रधानमन्त्री ओलीले सरकारले आफ्नो ध्यान कोरोना नियन्त्रण, विकास निर्माण, सामाजिक विकासमा केन्द्रित गर्न चाहेको तर अनेक अप्ठ्याराको सामना गर्नु परेको बताउनुभयो। कोरोना नियन्त्रण विरुद्ध लागिरहेका बेला सरकार र प्रधानमन्त्री विरुद्ध हिलो छ्याप्ने काम भएको प्रधानमन्त्रीले गुनासो गर्नुभयो। भ्रष्टाचार नभएको, कनेक्सन अनुचित रूपमा देखाउन खोजिएको उहाँले तर्क गर्नुभयो। दुनियाँमै अभाव भइरहेको भ्याक्सिन पाउने देशमा एसियामै दोस्रो देश भएको उहाँले दाबी गर्नुभयो। प्रधानमन्त्रीमाथि हिलो छ्याप्ने वा सरकारमाथि हिलो छ्याप्ने र कोभिड विरुद्धको औषधि खरिद जस्ता कुराहरूमा भएको भ्रष्टाचारको नाममा कुरा उछाल्ने र नभएका कनेक्सन अनुचित ढङ्गले देखाउने त्यस्ता खालका क्रियाकलापहरू भए। प्रधानमन्त्री ओलीले औषधि र अक्सिजन सिलिन्डरको व्यवस्था मिलाउने काम सरकारले गरिरहेको बताउनुभयो। जनताको जीवन रक्षा पहिलो शर्त भएकाले यस्तो बेला पनि भ्रष्टाचार गर्ने, कोही कसैलाई नछाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामीले भनेका छौँ जनताको जीवन रक्षा पहिलो शर्त हो, पहिलो कुरा हो। यस्तोमा पनि यदि कसैले यस्तो महामारीको साझा सङ्कटका बेला
साझा समस्याको समाधान गरिरहेका बेला पनि यदि कसैले यसमा पनि भ्रष्टाचार गर्छ भने त्यस्तो अपराध कुनै पनि हालतमा क्षम्य हुँदैन र हामी कसैलाई पनि छुट दिनेवाला छैन। त्यसमा छानबिन हुन्छ, कारबाही हुन्छ दोषी पाइयो भने। राष्ट्रिय हित, जनताको हित छोडेर सरकारले तलमाथि नगर्ने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। कसैको कोही छैन भने सरकार छ, कसैले हेर्दैन भने सरकारले हेर्छ भन्दै सरकार अशक्त, अपाङ्गता, बेसहाराको अभिभावक रहेको पनि बताउनुभयो। यस्तो परिस्थितिमा सदनमा प्रधानमन्त्री प्रति विश्वास छ भन्ने पुष्टि गर्न चाहेको प्रस्ताव राख्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 3 वर्षमा सरकार पूर्ण रूपमा असफल भएको दावी गर्नु भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको विशेष अधिवेशनको बैठकमा सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देश र जनताका हितमा काम गर्न कहाँ कसले रोक्यो भन्दै प्रश्न समेत गर्नु भएको छ। विश्वासको मत माग्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावमाथि संसदमा भएको छलफलमा भाग लिँदै उहाँले सरकार गठन भएको 3 वर्षमा नै विश्वासको मत माग्ने अवस्था आउनुमा प्रधानमन्त्री स्वयं जिम्मेवार रहेको बताउनुभयो। प्रधानमन्त्रीलाई कार्यकारी प्रमुखको हैसियतले सम्पूर्ण अधिकार दिएको भन्दै सभापति देउवाले देश र जनताको हितमा काम गर्न कसले कहाँ रोक्यो भन्दै प्रश्न समेत गर्नुभयो। हाम्रो संविधानले प्रधानमन्त्रीलाई कार्यकारी प्रमुखको हैसियतले सम्पूर्ण अधिकार दिएको छ। देश र जनताको हितमा काम गर्न उहाँलाई कसले कहिले कहाँ रोक्यो? प्रमुख प्रतिपक्षी पार्टीका रूपमा आफ्नो दलले रचनात्मक र सहयोगी भूमिका खेल्दा आलोचित हुनु परेको बताउनुभयो। आफू कार्यकारी प्रमुख हुने अनि अरूमाथि दोष थोपार्ने, अरूमाथि दोष र गुनासो थोपरेर जिम्मेवारीबाट प्रधानमन्त्री भाग्न नमिल्ने पनि जिकिर गर्नुभयो। आफू कार्यकारी प्रमुख प्रधानमन्त्री हुने अनि अरूमाथि दोष थोपर्ने, अरूमाथि दोष र गुनासो थोपारेर जिम्मेदारीबाट प्रधानमन्त्री भाग्न पाउनुहुन्छ। सभापति देउवाले मानिस दुनियाँबाट भाग्न सक्छ, आफैबाट भाग्न सक्दैन भन्दै वर्तमान अवस्था प्रधानमन्त्री स्वयंले सिर्जना गर्नुभएको अङ्कगणित, दम्भ, कुशासन र भ्रष्टाचारका कारण होइन भन्दै प्रश्न समेत गर्नुभयो। तत्कालीन एमाले र माओवादीको गठबन्धन मिलेर सरकार बनेको भन्दै 3 वर्ष नपुग्दै बहुमत पाएको प्रधानमन्त्रीले विश्वासको मत माग्नु विडम्बना भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि मध्यावधिमा जान विश्वासको मत लिन संसदमा आएको त होइन भनी प्रश्न गर्नुभयो। विश्वासको मत लिन चाहेको भए सर्वोच्चले एमाले र माओवादी अलग हुने फैसला गरेपछि नै संसदमा आउनुपर्ने दाहालको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत माग्ने प्रस्तावमाथि संसदमा सोमबार भएको छलफलमा भाग लिँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको आन्तरिक विवादका कारण प्रधानमन्त्रीले संसद भङ्ग गरेको स्मरण गर्नुभयो। संसद भङ्ग गरेर प्रधानमन्त्रीले सांसदहरूलाई जबरजस्ती मर्यौ भनेको भन्दै हिँड्ने प्रधानमन्त्रीले विश्वासको मत माग्ने नैतिक अधिकार छ भन्दै प्रश्न गर्नुभयो। प्रधानमन्त्रीजीले मात्रै आफ्नो अहंकारको कारणले, दम्भको कारणले या आफ्नो गलत प्रवृत्तिका कारणले जबरजस्ती तिमीहरू मर्यौ भनिदिनु भए मात्रै हो। हामीले आफैले आफू मर्यौं भन्ठान्यौं भने त हामी मर्यौं। आज यो सदनमा प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ। यो सदनमा मलाई लाग्छ उहाँ तपाईले विश्वासको मत माग्ने पनि नैतिक अधिकार छ र प्रधानमन्त्रीजी यो सदनसँग, यी मान्य सदस्यहरूसँग तपाईलाई त्यो अधिकार छ र नैतिक रूपले?
सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेपछि प्रधानमन्त्रीले स्वीकार गर्नुभयो होला भन्ने लागेको भए पनि राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा फैसला मान्न तयार नभएको प्रश्न पारेको दाहालले बताउनुभयो। अध्यक्ष दाहालले सदनलाई फेरि विघटन गर्न र मध्यावधिमा जान आउनु भएको त होइन भन्ने प्रश्न समेत गर्नुभयो। यदि विश्वासको मत लिन चाहेको भए सर्वोच्चले एमाले र माओवादी अलग अलग हुने फैसला गरेपछि नै प्रधानमन्त्री संसदमा आउनुपर्ने बताउनुभयो। संविधानको धारा 76 को 1बाट 2 को प्रधानमन्त्री भएपछि प्रधानमन्त्री ओलीले त्यति बेलै विश्वासको मत लिनुको साटो समर्थन किन फिर्ता नलिएको भनेर प्रश्न गरिरहेको अध्यक्ष दाहालले बताउनुभयो। समर्थन छिट्टो फिर्ता लिए फेरि संसद विघटन गर्ने हो कि भन्ने डरले मात्रै आफूहरू रोकिएको अध्यक्ष दाहालले बताउनुभयो। हाम्रो दलको प्रमुख सचेतक माननीय देव गुरुङले हामीले समर्थन गरेकै छैन, 30 दिनभित्र सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हो भनेर आधिकारिक रूपमा हाम्रो धारणा राखी पनि सकिएको थियो। तर तपाईले पटक पटक भनि के राख्नुभयो भने समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन। तपाईले समर्थन छिटो फिर्ता लिइदिएदेखि तपाईँ फेरि यसलाई विघटन गर्नुहुन्छ कि भन्ने डरले हामीले समर्थनलाई रोकेर राखेको मात्रै हो। तपाईलाई यो कुरो राम्रोसँग थाहा छ, यहाँ कुनै जाल झेलको कुरा होइन, सीधा सीधा कुरा छ। नीति तथा कार्यक्रम र बजेटका लागि नियमित अधिवेशन बोलाउनु पर्ने बेला विश्वासको मत लिन विशेष अधिवेशन बोलाउनु पनि सन्देहात्मक भएको अध्यक्ष दाहालको भनाइ छ। नियमित अधिवेशन बोलाएर त्यसमै विश्वासको मत लिनुपर्नेमा त्यो सबै छल्न विशेष अधिवेशन बोलाएको अध्यक्ष दाहालको आशंका छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विरुद्ध भ्रमपूर्ण हल्ला फैलाउने काम नगर्न चेतावनी दिनुभएको छ। आफ्नो विश्वासको मतको प्रस्तावका सम्बन्धमा सदनमा आएको जिज्ञासाको जवाफ दिँदै उहाँले आवेश, उत्तेजना र झुट जाल झेलको राजनीति नगर्न सचेत गराउनु भएको हो। कोभिड-19 संक्रमणको जोखिममा मुलुक परिरहेका बेला मिलेर अघि बढ्नुपर्ने बेलामा तनाव बढाउने, अनेकतातर्फ देशलाई लैजाने परिस्थिति नभएको बताउँदै उहाँले नेपालको राजनीति माखे साङ्लो जस्तो भएको भन्दै देशलाई बनाउने किसिमको राजनीति गर्न सबैलाई सुझाव दिनुभयो। असमानता र विभेदको अन्त्य गर्ने काममा सरकार लागेकाले मिथ्या आरोपको खेती नगरी तनाव बनाउने काम नगर्न पनि उहाँले सचेत गराउनुभयो। असहज स्थितिबाट कोभिड-19 को अवस्थाबाट देश गुज्रिरहेको बेला देशमा तनाव बढाउने, अनेकतातर्फ देशलाई लाने, वैमनस्यता र कलहतिर देशलाई लाने कतिपय मित्रहरूका बोलाइ सुन्दा त अचम्म पनि लाग्यो। मैले नेपालको राजनीति अलिकति माखी साङ्लो जस्तो, जान्यो भने फुत्किन्छ, जानेन भने त्यो अल्झिरहन्छ। त्यसकारण जटिल भयो, माखी साङ्लो जस्तो जटिल भयो भनेर भनेको थिएँ। बहुत हल्ला चलाइयो। प्रधानमन्त्री ओलीले केही समय अघि लोकतान्त्रिक पद्धति विरुद्ध आन्दोलनरत रहेकाले लोकतान्त्रिक आन्दोलनको चिन्ता गरेकोमा आफूलाई खुसी लागेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति व्यङ्ग्य गर्नुभयो। कहिलेकाहीँ देशको आवश्यकता एकातिर र संसदीय गणित अर्कोतिर हुने गरेको भन्दै उहाँले चुनाव हुँदा लोकतन्त्र खतरामा नपर्ने बताउनुभयो। र गणित, संसदीय गणित अर्कातिर हुन्छ। यो यथार्थ राजनीति गर्ने मान्छेहरूले त्यो बुझेका हुन्छ। देशको आवश्यकता र संसदीय गणितका बीचमा फरक पर्छ। प्रधानमन्त्री ओलीले आफूले सबैभन्दा ठूलो धेरै जनमत र सिट भएको पार्टीको हैसियतले आफूले सरकारको नेतृत्व गर्ने हक राख्ने बताउनुभयो। उहाँले नेपाल खनाल पक्षका सांसदहरू सदनमा उपस्थित नभएको कुरा पनि आफूले बुझेको बताउनुभयो। संवाद, सहमति र समझदारीका साथ देश अघि बढ्न आवश्यक रहेको भन्दै विगतका कुरा छाडेर नयाँ ढङ्गले अघि बढ्न पनि उहाँले प्रस्ताव गर्नुभयो। उहाँले खुट्टा तान्ने मात्रै नभई कोभिड विरुद्धको लडाई
देशको राजनीतिक स्थिरताका लागि एकजुट भएर अघि बढ्न समेत आग्रह गर्नुभयो। प्रधानमन्त्रीले विश्वासको मत मागेपछि संसदमा रहेका दलका तर्फबाट शीर्ष नेतालाई बोल्न दिइएको थियो, तर जसपाका अध्यक्ष द्वय ठाकुर र यादव दुवैजनाले धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत माग्दा जनता समाजवादी पार्टीका दुई अध्यक्षले फरक धारणा राख्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत माग्दा जनता समाजवादी पार्टीका दुई अध्यक्षले फरक धारणा राखेका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले तटस्थ रहने बताउनु भयो भने अर्का अध्यक्ष उपेन्द्र यादवले विपक्षमा मत दिने बताउनु भयो। अध्यक्ष ठाकुरले आफूहरू प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा पनि नभएको र विपक्षमा पनि नभएको बताउनु भयो। जहाँसम्म यो प्रस्तावको पक्ष छ त म के निवेदन गर्न चाहन्छु भने यो प्रस्तावको पक्षमा पनि छैन, त्यस्तै यो प्रस्तावको विपक्षमा पनि म छैन। अर्का अध्यक्ष यादवले भने प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने बताउनु भयो। संसद असंवैधानिक तरिकाले विघटन गरिदिनु भयो, जनता सडकमा आए, सर्वोच्चले पुनर्स्थापित गरिदियो। जुन संसदमा उहाँको विश्वास छैन, कसरी मत दिने भन्दै प्रश्न गर्नुभयो। प्रधानमन्त्री ओली संघीयता र समानुपातिक समावेशिता विरोधी भएको अध्यक्ष यादवको आरोप छ। अध्यक्ष यादवले संघीय गणतन्त्रलाई नै प्रधानमन्त्री ओलीले धरापमा पार्न लागेकाले पनि समर्थन जनाउन नसकिने बताउनु भयो। समृद्ध नेपाल, सुखी नेपाली, तर आज हेर्दाखेरि दरिद्र नेपाल, दुखी नेपाली भएका छन्। प्रधानमन्त्रीज्यू दरिद्र नेपाल, दुखी नेपालीको रूपमा उहाँले अगाडि बढ्नु भने कथनी र कर्नीमा फरक भएको छ। र यस अवस्थामा चाहिँ के छ भन्दाखेरि यस्तो परिस्थितिमा चाहिँ के भन्दाखेरि विश्वास मत कसरी दिने? पार्टीभित्र विवाद भएका कारण जनता समाजवादी पार्टीले प्रधानमन्त्रीले विश्वासको मत माग्दा सांसदले विवेक प्रयोग गर्ने निर्णय गरेको छ। महन्त ठाकुर राजेन्द्र महतो पक्षले तटस्थ रहने निर्णय गरेको थियो भने डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव पक्षले विपक्षमा मत दिएका थिए। सरकारले प्रतिनिधि सभाको विशेष अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले संसद अधिवेशन अन्त्यका लागि सोमबार राति 12 बजेदेखि लागू हुने गरी राष्ट्रपति समक्ष सिफारिस गरेको हो। बैठकले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको अधिवेशन अन्त्य गर्न सिफारिस गरेको हो। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकपछि सभामुख अग्नि सापकोटाले वैशाख 30 गते अर्को बैठक बोलाउनु भएको थियो। निर्वाचन आयोगले लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि निर्वाचन अधिकृत नियुक्त गरेको छ। निर्वाचन आयोगले दाङ जिल्ला अदालतका जिल्ला न्यायाधीश रितेन्द्र थापालाई लुम्बिनी प्रदेश सभा निर्वाचनको अधिकृत नियुक्त गरेको हो। आयोगद्वारा सोमबार विज्ञप्ति जारी गर्दै राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 7 बमोजिम न्याय परिषदको परामर्शमा प्राप्त नामावलीका आधारमा थापालाई नियुक्त गरिएको आयोगले जनाएको हो। पछिल्लो 24 घण्टामा नेपालमा थप 9271 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै 139 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि आइतबार 8850 जनामा संक्रमण पुष्टि भएको थियो भने 88 जनाको मृत्यु भएको थियो। पीसीआर विधिबाट 17623 र एन्टिजेन विधिबाट 788 जनाको परीक्षण गर्दा 9271 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 4 लाख नाघेको छ। सोमबारसम्म कोरोनाबाट संक्रमित हुनेको संख्या 4,03,794 जना पुगेको छ भने निको हुनेको संख्या 3,06,794 पुगेको छ। त्यसै पछिल्लो 24 घण्टामा 4007 जना निको भएका छन् भने मृतक संख्या 3,859 पुगेको छ।
हाल देशभर सक्रिय संक्रमित संख्या 93,141 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा 12 को निर्धारित परीक्षा तत्कालका लागि स्थगित भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सोमबार अर्को सूचना नआएसम्म निर्धारित परीक्षा रोकिएको जानकारी दिएको हो। बोर्डले मूल्याङ्कनको विकल्प र मोडालिटी बारे छलफल गर्ने निर्णय पनि गरेको छ। एसई कक्षा परीक्षा आउँदो जेठ 13 गतेदेखि तथा कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि सञ्चालन गर्ने तयारी थियो, तर बोर्डको निर्णयसँगै अर्को सूचना नआएसम्मका लागि परीक्षा स्थगित भएको छ। कोरोना भाइरसको संक्रमण देशभर पुनः फैलिँदै जाँदा परीक्षा रोकिएको हो। गत वर्ष पनि कोरोनाकै कारण आन्तरिक मूल्याङ्कन सहितका आधारमा नतिजा प्रकाशित गरिएको थियो। प्रहरी परिसर ललितपुरले जिल्लाका विभिन्न स्थानमा रहेका 230 स्थान अक्सिजन सिलिन्डरहरू सङ्कलन गरी विभिन्न अस्पतालहरूलाई बुझाएको छ। महानगरीय प्रहरी परिसर ललितपुरले सङ्कलन गरेका अक्सिजन सिलिन्डर मध्ये DCCMC को बैठकबाट निर्णय भए अनुसार पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 80 थान, किस्ट मेडिकल कलेज इमाडोललाई 50 थान, वज्र बाराही अस्पताल चापागाउँलाई 10 थान, अल्का अस्पताल जावलाखेललाई 15 थान, सुमेरु अस्पताल धापाखेललाई 10 थान, स्टार अस्पताललाई 20 थान, मेघा अस्पताललाई 20 थान, गणेशमान सिंह अस्पताललाई 10 थान र ललितपुर महानगरपालिकाबाट सञ्चालित बागडोल स्थित वृद्धाश्रममा रहेको आइसोलेसन सेन्टरलाई 15 थान अक्सिजन सिलिन्डर बिरामीहरूको प्रयोजनका लागि बुझाइएको छ। साथै अक्सिजन उत्पादन कार्यमा संलग्न रहेका उद्योगीहरूको रोटेसनमा नरहेका अक्सिजन सिलिन्डरहरूको विवरण समेत माग गरी स्टक एवं डम्प भई बसेका सिलिन्डरको खोजी कार्यमा प्रहरीले तीव्रता दिएको महानगरीय प्रहरी परिसर ललितपुरका प्रवक्ता प्रज्वल महर्जनले जानकारी दिनुभयो। चिनिया अनुदानको अक्सिजन सिलिन्डर लिन नेपाल वायुसेवा निगमको वाइड बडी जहाज राति चीनको राजधानी बेजिङ जाँदैछ। नेपाल एयरलाइन्सको वाइड बडी जहाज आज राति 11:30 बजे बेजिङ प्रस्थान गर्नेछ। अक्सिजन सिलिन्डर बोकेर जहाज भोलि दिउँसो 2:30 बजे काठमाडौँ आइपुग्नेछ। चीनले नेपाललाई 20,000 थान अक्सिजन सिलिन्डर अनुदानमा उपलब्ध गराउँदैछ। पहिलो लटमा नेपाल एयरलाइन्सको वाइड बडी जहाजबाट 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर नेपाल ल्याइने मुख्य सचिव नेतृत्वको कोभिड-19 सहजीकरण समितिले जनाएको छ। पहिलो लटको सामानहरू भोलि ल्याइने र थप सिलिन्डर ल्याउन सरकारको व्यवस्थापन अनुसार जहाज तयारी अवस्थामा रहने नेपाल वायुसेवा निगमले जनाएको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से सोमबार 1.05% बढेर बन्द भएको छ। सोमबार समग्र शेयर कारोबार मापक नेप्से परिसूचक 27.41 अङ्कले बढेर 2645.85 बिन्दुमा पुगेको हो। 2613.18 बिन्दुदेखि खुलेको बजार 2608.18 बिन्दुसम्म झरेर उकालो लागेको हो। नेप्से परिसूचक बढे पनि कारोबार रकम भने 4,20,38,32,000 खुम्चिएको छ। 218 कम्पनीको 51,235 पटकको व्यापारमा 75,79,03 किता शेयर यो दिन खरिद बिक्री भएको हो। आइतबार भने 6,14,89,66,000 बराबरको 1,27,28,125 किता शेयर कारोबार भएको थियो। सोमबार कारोबार रकममा सर्वाधिक हिस्सा नेपाल पुनर्बिमा कम्पनीले ओगटेको छ। यस कम्पनीको 27,04,27,000 बराबरको शेयर कारोबार भएको हो। सोमबार कारोबारमा आएका सबै समूहगत परिसूचक बढ्दा अन्य समूहको परिसूचक सर्वाधिक 3.93%ले बढेको छ। सुनको मूल्य बढेर प्रति तोला 92,000 रुपैयाँमा पुगेको छ।
सोमबारको मूल्य आइतबारको भन्दा 200 रुपैयाँ बढी हो। आइतबार सुन तोलाको 91,800 रुपैयाँ रहेको थियो। कोरोना भाइरसको जोखिमका कारण लगानी सुरक्षित गर्न लगानीकर्ताले सुनमा पैसा हाल्न थालेपछि सुनको मूल्य बढेको हो। नेपालमा अहिले सुनको कारोबार खासै छैन, तर अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानीकर्ता बढी आकर्षित भएकाले मूल्य बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै सोमबार चाँदीको मूल्य तोलामा 15 रुपैयाँले बढेर 1360 रुपैयाँमा कारोबार भएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। पाकिस्तानले घरेलु टिम जिम्बाब्वे विरुद्धको 2 खेलको टेस्ट सिरिज जितेको छ। हरारेमा सोमबार दोस्रो तथा अन्तिम टेस्टमा जिम्बाब्वेलाई 1 इनिङ्स 147 रनले हराउँदै पाकिस्तानले सिरिज 2-0ले आफ्नो बनाएको हो। टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले पहिलो इनिङ्समा 8 विकेट गुमाएर 510 रन बनाएको थियो। पाकिस्तानका अबिद अलीले अभिजित रहँदै 215 रनको दोहोरो शतकीय इनिङ्स खेले। यस्तै अजहर अलीले 126 रनको शतकीय इनिङ्स खेल्दा नुमन अलीले 97 रन बनाए। जिम्बाब्वेका ब्लेसिङ मुजारा वानीले 3 विकेट लिए। जिम्बाब्वेले पहिलो इनिङ्समा 132 रन जोड्दा अल आउट भएपछि फलो अनमा परेको छ। फलो अनमा परेपछि दोस्रो इनिङ्स थालेको जिम्बाब्वेले 231 रनमा अल आउट भएपछि पाकिस्तान एकै इनिङ्समा विजयी भएको हो। पहिलो टेस्टमा पनि पाकिस्तानले 1 इनिङ्स 116 रनले जित निकालेको थियो। अब मौसम समाचार। हाल देशका पहाडी भूभागहरूमा मौसम सामान्य बदली रहेको छ भने बाँकी भूभागहरूमा आंशिक बदली रहेको छ। आज राति प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा मौसम सामान्य बदली र बाँकी प्रदेशहरूमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न असफल हुनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीका तर्फबाट प्रस्तुत विश्वासको मतको पक्षमा 93 र विपक्षमा 124 मत आएको हो। मतदानको परिणाम सुनाउँदै सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नरहेकाले प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 3 वर्षमा सरकार पूर्ण रूपमा असफल भएको दावी गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभाको विशेष अधिवेशनको बैठकमा सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देश र जनताका हितमा काम गर्न कहाँ कसले रोक्यो भन्दै प्रश्न समेत गर्नुभयो। माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को निर्धारित परीक्षा तत्कालका लागि स्थगित भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सोमबार अर्को सूचना नआएसम्म निर्धारित परीक्षा रोकिएको जानकारी दिएको हो। बोर्डले मूल्याङ्कनको विकल्प र मोडालिटी बारे छलफल गर्ने निर्णय पनि गरेको छ। गत वर्ष पनि कोरोनाकै कारण आन्तरिक मूल्याङ्कन सहितका आधारमा नतिजा प्रकाशित गरिएको थियो।
अफगानिस्तानमा गुडिरहेको बस अनियन्त्रित भएर सडक किनारमा जमिन मुनि रहेको बारुदलाई ठक्कर दिँदा भएको विस्फोटमा 11 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। जाबुल प्रान्तमा भएको विस्फोटमा घाइते हुनेमा अधिकांश महिला र बालबालिका रहेका छन्। उनीहरूको अवस्था गम्भीर छ। मुस्लिमहरूको महान पर्व ईदका लागि भन्दै 3 दिने युद्धविराम घोषणा गरेकै दिन विस्फोट भएको हो। पाकिस्तानले घरेलु टिम जिम्बाब्वे विरुद्धको 2 खेलको टेस्ट सिरिज जितेको छ। हरारेमा सोमबार दोस्रो तथा अन्तिम टेस्टमा जिम्बाब्वेलाई 1 इनिङ्स 147 रनले हराउँदै पाकिस्तानले सिरिज 2-0ले आफ्नो बनाएको हो। पहिलो टेस्टमा पनि पाकिस्तानले 1 इनिङ्स 114 रनको जित निकालेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौं, अनिवार्य मास्क प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।